Cheers! हेलो एभ्रिवान, वेलकम टु राइस फ्याम। आज चाहिँ हामीले खाना लिएर आएको छौँ। पापड छ, प्याजी छ। आजको स्पेसल भनेको हाम्रो चिकन होल चिकन करी छ, अनि यसमा सलाड छ, अनि वाटर त्यति हो है। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु है। अब हामी स्टार्ट गरौँ है। ल गाइस, यो चाहिँ खाना ग्रेभी त्यहाँ छ। म चाहिँ यही यहाँ पनि ग्रेभी छ, यही ग्रेभी यसो निकालेँ है, हातले निकालेँ। चिकन पनि कसरी काट्ने होला है। ओ माई गुडनेस, धुकायो हातले। गाइस डोन्ट माइन्ड है, दिस इज माई बाइट, फर्स्ट बाइट है आज चाहिँ। आज ओभर एक्साइटेड छु। यो कसले बनाएको भन्थ्यो त भावना? आज हाम्रो हामी प्रो सेफ हुनुहुन्छ। ल चेस गरौँ न यो। चेयर्स बिर्सिरहेको यार। चेयर्स ल एभ्रिवान। जुसी। ओ माई गुडनेस, मजाले पाकेको। वाह, टेन्डर। लभ इट। लुक, ग्रेभी अलिक हाल्छु। आउँदै आएन त। ओ माई गड, वाटर गरिदिनु न एउटा खोर्सानी। आइएम सो एक्साइटेड है, किनभने यो होल चिकन चाहिँ फर्स्ट टाइम यसरी ग्रेभी बनाएर ट्राई गरेको। सो अलिक एक्साइटेड भएर खाँदा कुछ न कुछ गडबड हो जाएगा। बस go. Wow. Oh my god. केही बोल्नै मन लागेन है, त्यस्तो दामी। एकदमै गुम मात्र खानु मन पर्ने। खोर्सानी। Oh my god, okay go. Pido. एकदम टेस्टी। Oh my god. यस्तो मजा पाएको छ यो। Thanks to Pro Chef Naren Tamu. यति हुन्छ अहिले सक्छु। Guys, look at this. एकदम मिठो। अलिकति ग्रेभी खान्छ है। यता यहाँ चिकन यहाँ देखाउँ न। तपाईँ हाल्नु न। सिँगै लसुन हाल्नु पनि हाल्नु। लसुन गाइस, त्यस्तो सिँगै हालेको। यो पनि खाऊ न। म यति हाल्छु।
हेर्नु सक्नु यस्तो मजा पाकेको छ भित्र पनि म चाहिँ खाना मिठो भन्छ जति हेर्नु नि मैले त सितिन लाएँ यो खान्छु लास्ट बाइट मेरो पनि छ बडा खामा गाइस यो होल चिकन चाहिँ 2 केजीको हो हामीले अलिक सानो खोजेको थियौँ 1.5 केजी जति म दुईटाहरू खान्छु ग्रेभी कति हाल्छ अप्सन हुन्छ क्या राखिरहेको छु है पिरो पनि भयो लास्टै उसानले प्याज दियो itu दामी एकदम न्यू टेस्ट यो चाहिँ कहाँ राख्नु हौ हड्डीले अप्ठ्यारो भयो त्यही राख्नु न म त्यही राखेको हड्डी ठुलो भयो मसला स्टारेन्स पनि डल्लै आएछ पिरोले पोल्यो नि त यहाँ पिरो भयो नि नलादा पिरो भयो मलाई त खोर्सानीले एकदम म झन् अक्टोबर खाइरहेको छु बिग बाइटै पिरो भयो लाग्छ बेसी झन् itu Pido है खोर्सानी पिरो Kasih makan juga bahasa apa dah? Sampai ya. Itu tanam. Tanam duita. Ada kan juga? After work. Bye bye bye. गाइस हड्डी चाहिँ म तल राख्दैछु यहाँ स्पेस कम भएको भएर लास्ट पिरो भयो मेरो एडजस्ट गरेँ सरी ढिलाइ मैले पनि दुइटै युज गरेँ अप्ठ्यारो भएर आउँछ खाना पनि हाल्नु आएकै
सरी गाइज मैले हात युज गरेँ। हामीलाई कमेन्ट नै गर्नुहोस् नेक्स्ट टाइम हामीले के डल्ले डल्ले होल लिएर आउन सक्छौँ होइन। यसपालि चिकन ल्याम बिस्तारै बिस्तारै भन्नु न। गर्नु मैले दुईवटा हात युज भइरहेको छ आज। फुल फुल हुँदै गयो म त। सन्चो गाइज पानी खानु त्यसो बाँड्नु थाल्छु मजा गरिन्छ। गाइज पिरोले पसिना कुहिनु भयो। मेरो त्यो खाना लगभग सिकिसक्यो। तँ पनि सिक्नुलाई है। सिधै भन्दा पनि हुन्छ अब। मेरो विङ्स बाँकी छ। जानु सक्नुहुन्छ। अच्छा अच्छा लुगामा लगाऊ। सरी गाइज मैले चाहिँ खाना खाएर सकिसकेँ। अब चाहिँ अब चिकन छ अलिकति। यस मजाले पाकेको। ताको दिन खानु पर्यो। Oh my god. अम्लो थुप चाहिँ ननिल्नु होला गाइस हामीलाई देखेर। हजुरहरूले पनि बनाएर खानुहोस् न यसरी मजाले चिकन। तर टाइम लगाएर पकाउनु छ है यो एकदम टाइम लाग्छ भित्रसम्म पाक्नुलाई चाहिँ। सुरुमा हामीले चाहिँ तावामा फ्राई गरेर मजाले हामीले होइन प्रोसेसले क्या प्रोसेस नरिन्जुले मिनिस्ट अमिलो खाइसकेँ। कति खानु अब म सक्दिनँ। मन सक्दिनँ। लास्ट बाइट खानु कि के हो भनेको यो सबै खानु सक्दिनँ होला गाइस। मेरो पुरा है पुरा है बिस्कुट टेस्ट म घाँटी चाहिँ खान्न है। ग्रेभी भयो म त बाय सिधा मागो खाइ गर्नु मन लाग्छ गाइस के गर्नु सकेर पनि ल मेरो पनि सिद्धो। ल गाइस अब चाहिँ हामीले खाइसक्यौँ होइन। अनि अब होल चिकनको यति चाहिँ खान सकेनौँ। सो सरी फर द्याट। अब म के भन्छु भने तपाईँहरूलाई यदि रेसिपी चाहिन्छ भने प्लिज कमेन्ट डाउन बिलो सो द्याट यु क्यान गिभ यु रेसिपी। अनि भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु एन्ड सब्सक्राइब।